साथीहरु नमस्ते अनि धेरै धेरै स्वागत छ तपाई सम्पूर्ण साथीहरुलाई हाम्रो YouTube च्यानलमा र साथीहरु धेरै कम्पनीले चाहिँ आफ्नो थर्ड क्वार्टर रिपोर्ट निष्कासन गरिरहेको छ र सोहीसँग सम्बन्धित आजको भिडियोमा जानकारी गराउने छु नेपाल इन्फ्रास्ट्रक्चर्स बैंक लिमिटेड निफ्राले चाहिँ आफ्नो पनि थर्ड क्वार्टर रिपोर्ट प्रकाशित गरेको छ र आजको भिडियोमा सोहीसँग सम्बन्धित जानकारी गराउने छु र यो भन्दा पहिला चाहिँ यो कम्पनीको मार्केट प्राइस हेर्ने हो भने यहाँ हेर्न सक्नुहुन्छ 216 रुपैयाँ 20 पैसा रहेको छ र चेन्ज भने 2.17 माइनस रहेको छ त्यसैगरी लास्ट ट्रेड भनेको 320 रुपैयाँ 90 पैसा हायर्स रहेको छ र लोयर्स भने 176 रुपैयाँ 90 पैसा रहेको छ अनि 120 दिनको एभरेज हेर्ने हो भने 220 रुपैयाँ 60 पैसा रहेको छ र यसको 1 इयर्सको भ्यालिड भनेको 27.03 माइनसमा रहेको छ र इपिएस यो नयाँ रहेको छ थर्ड क्वार्टर अनुसार 7.17 रहेको छ अनि पिई रेसियो 30.15 रहेको छ र साथै त्यसै गरी मार्केट क्यापिटलाइजेसन यहाँबाट हेर्न सक्नुहुन्छ अनि यो चाहिँ इन्भेस्टमेन्ट सेक्टर अन्तर्गत पर्दछ र बुक भ्यालु भने 109 रुपियाँ 19 पैसा रहेको छ र पिभी भनेको यो कम्पनीको डिभिडेन्डको कुरा गर्ने हो भने यो कम्पनीले 77-78 स्टार्ट भयो र 0.4% डिभिडेन्ड त्यसै गरी 78-79 दिएन अनि 78-79 भने 4.21 रहेको छ अनि बोनस भने 8% 77-78 दिएको छ राइट सेयर अझैसम्म निष्कासन गरेको छैन अनि चालु आर्थिक वर्षको तेस्रो त्रैमासिकको अपरिचित वित्तीय विवरण भने प्रकाशित गरेको छ र विवरण अनुसार ब्याङ्कको नाफा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा बढेको देख्छौँ हामी र चालु आर्थिक वर्षकै चैत मसान्तसम्ममा ब्याङ्कले 1,16,18,00,000 रुपियाँ खुद नाफा आर्जन गरेको छ यो भने आर्थिक वर्षको सोही अवधिको तुलनामा भने 67.28% बढी हो त गत आर्थिक वर्षको सोही अवधिसम्म ब्याङ्कले 69,45,00,000 रुपियाँ वर्थ अनि क्यापिटल सबै यहाँबाट हामी यो चार्टबाट हेर्न सक्छौँ वेल साथीहरू यो थियो निफ्राको बारेमा जानकारी आफ्नो थर्ड क्वार्टर रिपोर्ट अनुसार हामीले गराए मैले बिताउन चाहन्छु